स्वागत छ यहाँलाई। धन्यवाद। जस्तै आज पार्टी स्थापना दिवस, यहाँहरूले यो पार्टी स्थापना दिवसलाई कसरी लिनुभएको छ? हामीले जनताहरूलाई बाचा गरेर आएको, एक वर्ष पुगेको छ। यो पार्टी घोषणा गर्दै गर्दाखेरि जुन किसिमको राजनैतिक परिदृश्य हामीले देखिरहेका थियौँ त्यसमा धेरै चित्त बुझ्दा कुराहरू थिएनन्। कति उहाँहरूलाई बदल्नुहोस् बदल्नुहोस् भनेर दोषारोपण मात्रै गरिरहने, सुझाव मात्रै दिइरहने, अब चाहिँ हामी आफै बदल्छौँ भनेर हामीले घोषणा गरेको दिन थियो। एक वर्ष पुगेको छ। यो एक वर्षको अन्तरालमा धेरै कुराहरू घटेका छन्, धेरै कुराहरू भए, उथलपुथलहरू भए। स्थापना हुने बित्तिकै हामी विभिन्न जिल्लाहरूमा भेला गर्न गयौँ, जुन भेलाहरू निकै उत्साह जनक थियो। निर्वाचनमा भाग लियौँ, निर्वाचनमा पनि हामीले अत्याधिक नेपाली जनताले माया गरेर हामीलाई चाहिँ राम्रो मत हालेर पठाउनु भएको छ। पार्टी स्थापना भएको 3-4 महिनामै त्यो किसिमको मत भनेको उहाँहरूको आशा नै हो। कति निराशा चाहिँ उहाँहरूको मनमा रहेछ, नयाँ पार्टी आएपछि केही गर्छ कि भन्ने उहाँहरूको आशालाई हामीले चाहिँ सधैँभरि न्याय गर्नुपर्छ, कदर गर्नुपर्छ भन्ने चाहिँ आजको हाम्रो बुझाइ हो। हिजोको दिनमा पनि हामीले त्यसलाई चाहिँ न्याय गर्ने हिसाबले आजको दिनसम्म त्यही अनुसारले कर्म गरिरहेका छौँ। सदनको प्रस्तुति होस्, जहाँसुकै होस्, हामीले इमान्दारिताका पूर्वक हामीलाई माया गर्ने नेपाली मतदाताहरूका विचार र भावनालाई चाहिँ सधैँभरि आत्मसात गरेर अगाडि बढिरहेका छौँ। आज के लाग्छ यहाँहरूलाई, जनताका आशा भरोसा विश्वासहरू चाहिँ परिपूर्ति गरिदिन सक्यो हामीले सोचे जस्तो लाग्छ कि लाग्दैन? हामीले प्रयास गरिरहेका छौँ। यो राजनैतिक व्यवस्थामा हामी पनि छिरिसके पछाडि चाहिँ जुन किसिमको व्यवस्था छ त्यही अनुसारले हामीले व्यवहार गर्ने हो। सङ्घको निर्वाचनमा मात्रै हामीले भाग लिएका थियौँ, त्यो भएको कारणले सङ्घमा अहिले हामीले चौथो राष्ट्रिय दलको रूपमा हाम्रो मतभार छ र हामी प्रतिपक्षमा बसेका छौँ। प्रतिपक्षबाटै इमान्दारीका साथ सरकारलाई प्रश्नहरू गरेर हामीले खबरदारी गरिरहेका छौँ। आजको दिनसम्म सबै काम उहाँहरूको विश्वासलाई घात नगरिकन काम गरेका छौँ। जस्तो पछिल्लो समय तपाईँहरूले गरेका केही गतिविधि अथवा तपाईँहरूले लेखाएका प्रस्तुतिले के चाहिँ मान्छेहरूले चाहिँ अलि चाहिँ विवाद अथवा चाहिँ आलोचना गर्न थालेका छन्, यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ? होइन, आलोचना गर्न पाइन्छ नि। बोलेका विचारहरू, राखेका विचारहरू, कहीँ प्रस्तुत गरेका विषयहरूका सवालमा आलोचना गर्न पाइन्छ। सधैँभरि आलोचना गर्दा केही फरक पर्दैन, उसले बोलेको कुरा मन परेन भन्न पाइन्छ। मैले बोलेका कुराहरू पनि केही आपत्तिजनक भए, उहाँहरूको मनमा हृदयमा चोट पुग्यो होला, त्यसमा मैले आफूले पनि आत्मसमीक्षा गर्ने कुराहरू छन्। तर यति भन्दै गर्दा, विधिको शासन स्थापित हुनुपर्छ भन्ने मेरो मूल मान्यता हो। यो देशमा विधिको शासन लागू भयो भनेदेखि तपाईँ हामी सबैजना, यो देशका सम्पूर्ण नागरिकहरू, अझ विशेष गरी भुइँ मान्छेहरू एउटा राम्रो वातावरणमा यो देशमा बाँच्न सक्छन् भन्ने कुरा चाहिँ मूल मुद्दा हो। त्यो अनुसारले हामीले काम गरिरहेका छौँ। कहिले कहिले हामीले बोलेका कुराहरू, हाम्रा क्रियाकलापहरू मन नपर्नु स्वाभाविक हो, तर उहाँहरूले आलोचना गरेपछि त्यो आलोचनालाई चाहिँ हामी ग्रहण गर्छौँ, त्यति चाहिँ स्वीकार। जस्तो कि अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विभिन्न कामहरू गरिरहनु भएको छ, अनि त्यस्तै हर्क साम्पाङ लगायत चाहिँ स्वतन्त्र मेयरहरूले चाहिँ विभिन्न काम गरिरहनु भएको, तर चाहिँ तपाईँहरू संसदले पनि ती एउटा मेयर जति पनि गर्न सक्नु भएन भन्ने छ नि? यस्तो हो, अब सांसदलाई चाहिँ पहिला हाम्रो नेपालको ट्रेडिसनल एउटा थट छ नि, त्यो अनुसारले बुझिराखिया छ। अहिले त सङ्घीयता आइसक्यो देशमा, सङ्घीयतामा अहिले 3 तहको सरकार छ, स्थानीय सरकार सबैभन्दा शक्तिशाली हुन्छ स्रोतको हिसाबले, होइन, अब कार्य गर्न सक्ने क्षमताको हिसाबले एकदम क्षमतावान हुन्छ स्थानीय तह चाहिँ। प्रदेश सरकार र सङ्घ सरकार छ, सङ्घ सरकार आफैमा पावरफुल हो, तर हामी चाहिँ सांसद हौँ, हामी सदनमा व्यवस्थापिका हौँ, होइन। अब यो व्यवस्थापिकामा चाहिँ सांसदहरूले नीति नियम कानुन बनाउनेमा मात्रै हाम्रो भूमिका छ, हामी कानुन बनाउने ठाउँमा भएको कारणले हामीले गरेका क्रियाकलापहरू प्रत्यक्ष रूपले त्यो अनुसारले नदेखिएका हुन सक्छन्, तर हाम्रा भावना चाहिँ नेपाली जनताप्रति एकदमै सफा छ, स्पष्ट छ। स्थानीय तहले जस्तो सांसदहरूले गर्ने भएदेखि त यो तह नै छुट्टिँदैन थियो नि, त्यही भएर उहाँहरूको भूमिका र हाम्रो भूमिका अलग हो। उहाँहरूले राम्रो गरिरहनु भएको छ, उहाँहरूलाई शुभकामना। हामी नै हाम्रो काममा एकदम इमान्दारीका साथ काम गर्छौँ। धन्यवाद। धन्यवाद।